घरमा घाँस काट्ने मान्छे कोही नभएर डिबी नभरेको त्यसका बाजे अमेरिका त नेपाल खोज्दै पो आइन्छ भने त्यसलाई अलि जाने लान पर्ने के भयो माइजु यो चौका खानाको बुढी झोलमा डुबेर मरि भने यही रहेछ भने किन माइजु सुन बग्न जन्मेका मान्छेहरू हामी मूल बगेर जिन्दगी गयो मलाई क्या कहिले कहिले क्या होइन यो रुखमा चढेर घाँस काट्दा काट्दा के सोच आउँछ भने भगवान्ले पक्कै पनि मलाई बाँदर बनाएको थियो होला होइन म उछिटेर माथि राखेको लाग्छ भने गाह्रो छ मलाई लामखुट्टेले क्या जाडक्सी खाने मान्छेलाई किन टोक्दैन थाहा किनकि लामखुट्टेले नि सोचिसक्या हुन्छ अरे कि आ राति सुत्ने बेला नि के झ्याप भएर सुत्ने भनेर मैले क्या नबुझेको कुरो क्या होइन अब दाइको बुढीलाई भाउजू अनि दिदीको बुढालाई भिनाजु ए भगवान् आजभोलिको त दाइको बुढा हुन्छ दिदीको बुढी हुन्छ अनि के भनेर बोलाउने हो भने म त जिल्ले पर्छु भाइ है ओ भान्जेउ हजुर यो धेरै मोबाइल खेलाउने मान्छेलाई क्या होइन सिन्दुर पोते दिएर क्या त्यही मोबाइलसित बिहा गराइदिनु पर्ने हो क्या है अनि मेरो माइजू नान्छ फेरि कहाँबाट पाउँछ र त नि है हामी डक्टरलाई सोध्न जाऊँ न त यो माइजू पनि सुन सरकार मलाई इमर्जेन्सी न्याय चाहियो किनकि हाम्रो देश नेपाल खुल्ला दिसा पिसा मुक्त घोषणा भए पनि आज माकुराले मुद्देर मुखैभरि घाउ बनाइदिए के साल्दैछु मैले दुनियाँको अगाडि राम्रो बनेर प्रमाणित गर्ने बानी छैन मेरो किनकि भगवान्लाई त खोरिदिने चलन छ यहाँ म त झन् एक साधारण व्यक्ति मात्रै म हुँदै होइन हौ आजभोलिको कन्याकुमार राजकुमारले किन अर्काको बुढी हेर्छ भने त त्यसका बाजे अनि बुढीको हात ससुरालमा माग्नै जानु नपर्ने त्यही माथि झन् छरछरी हुर्काउनै नपर्ने अनि नहेरेर के आरोस् त नि यो त मरिहाले हुन्थ्यो नि भनेर गाली गरेर अनि सरापेर के मान्छे मर्ने भयो के हाम्रो देशको सबैभन्दा पहिले त पुलिस र नेतै मर्थ्यो होला है होइन आज किन म त अविवाहित हुँ मैले त बे गरेकै छैन भन्ने फिलिङ किन आउँछ कताबाट आउँछ भने त त्यस्ता बाजे आज त अप्रिल फुल कि के जाति पो रहेछ भने झन्डै झुकिएको आफै पहिले पहिलेको सासूहरू बुहारी कतिको अल्छिने अनि कतिको जाङ्गरिलो भनेर गाग्रीमा सियो हालेर पठाउँथे अरे पानी लिनलाई अहिलेका सासूहरू त बुहारी आनन्दी आयो अनुपमा आयो आऊ आऊ अनि के को अल्छिनु हुन्थेन त बुहारी यो फुलको के शोभा त्यो शिरमा नलाए अनि मेलाको के अर्थ टिकटकै बनाउन नपाए होइन।